अम्बियोक चिया बगानका मजदुरहरूले आन्दोलन गरेर यसपालि 20% बोनस हासिल गरी छाडेछन्। यो खबर पाएपछि हामी अम्बियोक चिया बगान घुम्न निस्क्यौँ। गुरबथान बजार नागेपछि 7 किलोमिटरमा यो अम्बियोक चिया बगान पर्ने रहेछ। हामी त्यहाँ पुग्दा सडक छेउको चौतारीमा खाजाहरू राखेर मजदुरहरू बगानमा पत्ती टिप्दै थिए। एकजना महिला सडक छेउमा बसिरहेकी थिइन्। उनीसित एकछिन बात माऱ्यौँ। छुट्टी कति बजी हुन्छ आन्टी? खाजा खाने छुट्टी 12 बजी भयो। छुट्टी भएको छैन, 12:30 चाहिँ जानुहुन्छ। त्यहाँबाट चाहिँ कति बजी लाग्छ? 1 बजी लाग्छ। 1 बजी हिरा दिदीले मजदुरहरूलाई काम खटाइरहेकी थिइन्। उनी बैदार रहेछिन्। उनीसित सोझै बोनस आन्दोलनको कुरा गरे। 12% दिन्छु भने पछाडि फेरि पहिला हामीलाई एडभान्स 3,000 रुपियाँ दिएको थियो, त्यसमै काट्छु भन्नाले चाहिँ पचेडा भएर चाहिँ पुरै घेराउ गरेर चाहिँ 20% नै दिलायो नि त। हजुर, तपाईँहरू डिमान्ड चाहिँ कसरी राख्नुभयो? किनभने अरू जग्गा त लेबर बोल्न सक्दैन। 18 र अरूतिर 16 भयो। हाम्रो दुर्गा पूजा अगाडि दिएन, हामी पछाडि पर्खिरह्यो। अब हामी अब जति पास हुन्छ त्यही दिन्छु भन्यो अब नेता युनियनको मान्छेहरूले, पर्खिरह्यो। पछाडि 12% दिन्छु, पहिला एडभान्स भएको 3,000 पनि त्यसमै काट्छु भन्दाखेरि चाहिँ त्यहाँदेखि चाहिँ मान्दै मान्न हामीलाई 20% दिनै पर्छ। पहिला पनि थापेको हो, योपालि पनि पास भयो भनेर हामीले सुन्दैछौँ, हामीलाई दिनै पर्छ भनेर त्यही जितमा चाहिँ त्यसमै बस्यो, जित भयो। कति कति पायो वर्कर्सहरूले 20%मा? 12,500 जस्तो पायो। कति टिक्ने अब बगानको खर्चले परिवार नचल्ने भएपछि अम्बियोकका अधिकांश मजदुरहरू अन्य राज्यतिर जाँदो रहेछन् र उनीहरूको स्थानमा पत्ती टिप्ने समयमा मधेसबाट आदिवासी महिलाहरू ल्याउँदो रहेछन्। हाजिरा कम्ती भएपछि पुग्दैन, पढाउनु पर्यो छोराछोरीलाई। बाहिर चाहिँ कहाँ कहाँ जान्छ? बेङ्गलोरतिर पढाउनुको लागि, घर बनाउनु लागि त जानु, बगान कामले पुग्दैन नि। 167 रुपियाँले त कहाँ पुग्छ? तर सिजनल वर्कर्सको रूपमा ल्याएका यी मजदुरहरूलाई कम्पनीले कुनै प्रकारको सहुलियतहरू दिँदैन। केवल उनीहरूले दैनिक रोज मात्र पाउँछन्। जति बाहिरबाट काम गर्नेहरू छ उनीहरूले पनि पाउँछ बोनस? किन उनीहरूलाई चाहिँ बोनस? बाहिरको पत्तीको सिजनमा मात्रै ल्याउँछ नि। सिजनल पत्ती जब आउँछ त्यति बेला चाहिँ उनीहरू बाहिरको आएर पत्ती खुवाउँछ, पत्ती सकेर उनीहरू उनीहरूको गाउँमा काम गर्छ। दिनमा 8 घन्टा काम गरेर आफूले कति रुपियाँ ज्याला पाउँछ त्यो पनि उनीहरू भन्न सक्दैनन्। कति दिन्छ रोज? कति पाउँछ तपाईँ चाहिँ दिनमा? दिनमा हाम्रो 170 पुग्छ त्यतिले जिन्दगी? घर गुजारा हमने के रेल बगन काम आए के हमने के अच्छा चलाते बताओ काम करते करते घर के लाइक जाए गिर जाते रहने बात दिन में कितना 166 मिलेगा ना? हाँ इतना काफी है मजदूरी, काफी है वो पैसा
ना और भी ज्यादा होना चाहिए, और भी ज्यादा होना चाहिए, ज्यादा देगा तो और अच्छा होता है। कति बजे लाग्छ अहिले? टिफिन भयो, अहिले खाना खानु पर्छ। टिफिन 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 12 बजेको छुट्टी भएर उनीहरू खाजा खान लागे। हामी अम्बियोक पाठशालातिर लाग्यौँ। पाठशालाका शिक्षकहरूसँग केही क्षण कुराकानी गर्यौँ। भर्खरै बगानमा भएको 20% बोनसको आन्दोलन, बगानमा चलिरहेको सामाजिक विसङ्गति अनि आर्थिक शोषणका कुराहरू गर्यौँ। स्कुलदेखि माथितिरका बगानहरूमा मजदुरहरू पत्ती टिपिरहेका थिए, उनीहरूसित गफ गर्न हामी बगानभित्र पस्यौँ। तिर्नुपर्छ दिदी, चार बजीसम्म कति किलो टिप्नुहुन्छ? अब टिप्दै भएपछि कति हुन्छ? तपाईँहरूले त पुरा आन्दोलन गर्नुभयो अरे नि बोनसमा। हजुर, हामीले आन्दोलन गरेर त 20% बोनस पाउने भएछ। हामी किन गर्नु पऱ्यो आन्दोलन? किन गर्नु पऱ्यो? अन्त त्यसो नगरी त बोनस दिनु मान्दैन त। पति टिपिरहेकी लैला दिदीले बोनस आन्दोलनको वृत्तान्त कहानी सुनाइन्। म्यानेजरले भन्नुभयो लास्ट डिसिसन मेरो 12% दिन्छु भनेर भन्दाखेरि चाहिँ ठिकै छ, हामी उसै भएदेखि तपाईँ पनि यहाँबाट बाहिर ननिस्किनुहोस्, हामी पनि घर जाँदैनौँ भनेर चाहिँ हामीले म्यानेजरहरू साहेबहरू सबैलाई भित्र बन्द गरेर हामी बाहिर निस्क्यौँ। बाहिर निस्किएपछि आधी घन्टा बादमा फेरि हामीलाई बोलायो। बोलाउँदाखेरि भन्नुभयो 10 मिनट बादमा हामी तपाईँहरूलाई फसेला दिन्छौँ, तपाईँहरू काममा जानुहोस्, हामी मान्यौँ, हामी जाँदैनौँ, हामीलाई एकदम कुरा अब फाइनल भएपछि मात्रै जान्छौँ भनेर भन्यौँ। त्यस्तो भन्दाखेरि 2 घन्टा बाद फेरि बोलाएपछि भन्नुभयो तपाईँहरूले जति भनेको म त्यति नै दिन्छु, तपाईँहरू काममा जाइदिनुहोस् भनेर भन्यो। तर हामीलाई विश्वास भएन किनकि अघिल्लो दिन पनि त हामीलाई 15% दिन्छु, तपाईँहरू काममा जानुहोस् भनेर पठाएको थियो। तर हामी काममा गयौँ, फेरि 4 बजी पार्टीको केटाहरू बोलाएर म दिनु सक्दिनँ भन्नुभएछ। अर्को पालि त फेरि यस्तै होला? अर्को पालिको लागि पनि अब हामी तयार छौँ, काम गर्ने हामी नै हो, अब हामीले नै माग्नु पर्ने रहेछ भनेर हामीले बुझ्यौँ नि त। अनि युनियन चाहिँ? युनियन त खोइ युनियनको केही कुरा त अब नलाग्दो रहेछ। युनियन गरेर लेखेर दिँदाखेरि पनि हामीले भन्यौँ अब फेरि युनियनको बोलाउने चाहिँ काम छैन, बोलाउनु भयो भने तपाईँले हामीलाई बोलाउनुहोस्, हामी नै आउँछौँ भनेर हामीले म्यानेजरलाई पनि त्यति बेला नै भनिदिएको। हामीले भिख मागेको होइन, आफूले काम गरेको दाम मागेको हो, अन्त हामीलाई के को डर? पुलिस लाउने, पुलिस आउनु भएको थियो, त्यो डिआइबी के आउनु भएको थियो खोइ, उनीहरूलाई पनि भन्यौँ हामीले, तपाईँहरूले धादिङ देख्नु भएको छैन, तपाईँहरूले पल्टी हुनु भएको छैन, उनीहरूसँग डराएर के गर्नु हामीले? अब अर्को पालि पनि त यही स्थिति होला, फेरि यही स्थिति छ भयो भने अब त्यति बेला पनि हामी नै हो। युनियनको त काम छैन यहाँ अम्बेकमा कुनै पनि युनियनको। बोनस चाहिँ कति पाउनु भयो? बोनस 9,000। तपाईँले चाहिँ 9,000, अरूले त धेरै पायो होला? 12,000 पायो। 12,000 13,000 बेसी टिप्ने कति टिप्नेले? हामी त अब बिमारी भएर बसेको थियौँ, त्यति नगरेको भए त्यत्रो पैसा नपाउनु नपाउनु उनीहरूकै युनियनकै मान्छेको कुरा सुनिरहनु भने त औँसी अगाडि पनि पाउँछ कि पाउँथेन नि। यति बेला बगान बन्द भइसक्यो, अब उनीहरूले जति पनि मेन्जरसँग कुरा हुन्छ बाहिर लिएर फाँकी बोल्दा मजदुरलाई लटाइरहन्छ कहाँ हुन्छ। चियाको बोटमा सुन फल्छ भनेको हो रहेछ? सुन फलेर होला यसपालि भाइ बोनसमा पुरा झमेला लाउनु पऱ्यो। चियाको बोटमा पैसा फल्छ भनेर नेपालबाट बाउ आमा आएको रे अगाडि बाजे बोजू यस्तै दुःख पाउँदो रहेछौ। सुन फलेन? फलेन। यहाँ चियाको बोटमा पैसा फल्छ भनेर आइहाल्यौँ, अब यस्तै रहेछ पैसा फलाउनु पर्ने। घरद्वार चलाउनु त पर्याप्त पुगिरहेको होला?
मोटामोटी अब दुःख सुखले पुर्याइराखेकै छौँ। ब्याङ्क ब्यालेन्स चाहिँ अब गर्न सकेको छैनौँ। चियाको बोटमा पैसा फल्छ भनेर बाजे पुर्खाहरू यहाँ आएका थिएछन्, तर यसै चियाको बोटले दिनोदिन शोषण गरेपछि हाल यी दिदीहरू सङ्गठित भएर सङ्घर्ष गर्नतिर लागिरहेका रहेछन्। हामीले भिख मागेको होइन, आफूले काम गरेको दाम मागेको हो, अन्त हामीलाई के को डर? न्याय निम्ति जिन्दगी यो लम्किरहन्छ, उज्यालो हो जिन्दगी यो चम्किरहन्छ, न्याय निम्ति जिन्दगी यो लम्किरहन्छ, उज्यालो हो जिन्दगी यो चम्किरहन्छ, चेतनाको प्रवाहलाई रोक्न सकिन्न, जति छोप्न खोजे पनि सत्य छोपिन्न, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, जीवनदेखि थाकेर बस्छु नभन, जीवनदेखि हारेर मर्छु नभन, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन, जीवन सङ्घर्ष हो।